अस्ट्रेलियाको फेब इन्टेक भनेको वान अफ द लार्जेस्ट इन्टेक हो र यो इन्टेकमा आउँदै गर्दा स्टुडेन्टहरूलाई काम पाउन र कोठा पाउन चाहिँ एकदमै च्यालेन्जिङ हुने गर्छ र मैले थाहा पाएको 2टा प्लेटफर्महरू सेयर गर्छु। हुन त अरू पनि प्लेटफर्महरू छन् त्यहाँनेरि, तर मलाई इफेक्टिभ भएको र मैले थाहा पाएको 2टा प्लेटफर्महरू भनेको चाहिँ एउटा फेसबुक मार्केट प्लेस, जहाँ चाहिँ तपाईँले नट ओन्ली रुमहरू यहाँनिर सेकेन्ड ह्यान्ड सामानहरू लिनु पऱ्यो, यताउता गर्नु पऱ्यो भने पनि कतिपय आइटम्सहरू त फ्रीमै पनि अभाइलेबल हुन्छ। मार्केट प्लेसलाई चेकआउट गर्न नबिर्सनु होला। र सेकेन्ड भनेको गमट्री। यदि तपाईँ इन्टरनेसनल स्टुडेन्टहरूसँग चाहिँ रुम सेयर गरेर बस्न चाहनुहुन्छ होइन, नेपाली नैसँग भन्दा नि म अलिकति डिफ्रेन्ट नेसनालिटीसँग चाहिँ बस्न चाहन्छु भन्ने छ भने गमट्रीमा चाहिँ धेरै इन्टरनेसनल स्टुडेन्टहरूले रुम सेयर गरिरहेको पाइरहेको हुन्छु है। मेरो सेकेन्ड रुम सेयरिङ चाहिँ मैले गमट्रीबाटै खास गरेको थिएँ पहिला, त्यही भएर तपाईँहरू पनि गमट्री चेकआउट गर्न बिर्सनु होला। अरू पनि प्लेटफर्महरू टन्नै छन्, जसलाई थाहा छ उहाँहरूले एकचोटि कमेन्टमा ड्रप गर्न नबिर्सनु होला। म एडलेड आउँदै गर्दाखेरि एडलेड नेपाल, नेप्लिज इन एडलेड यस्तो यस्तो नेप्लिज पेजहरूमा चाहिँ पहिल्यै रुमको लागि मैले पोस्ट हालिसकेको थिएँ र त्यहाँनिरबाट मेरो कन्ट्याक्ट भइसकेको थियो 1-2जनासँग भने तपाईँहरूले पनि सेम स्ट्राटेजिज अप्नाउन सक्नुहुन्छ। कुन स्टेटमा जाँदै हुनुहुन्छ त्यो स्टेटमा नेपाली नेप्लिजहरूको केही न केही एउटा अर्गनाइजेसन, केही न केही त्यहाँनिर एउटा कम्युनिटी पेजहरू भइ नै रहेको हुन्छ जुनसुकै स्टेटमा पनि। त्यो पेजलाई एक्सप्लोर गरेर त्यहाँनिर तपाईँले मेसेज गर्नुभयो भने उनीहरूले आफ्नो रिक्वायरमेन्ट पेजमा पोस्ट गरिदिन्छ होइन। अनि त्यही अनुसारले तपाईँले कन्ट्याक्ट एन्ड एभ्रिथिङ पाउनुहुन्छ र रुम पनि पाउनलाई हेल्प हुनसक्छ है त। थ्याङ्क यू सो मच फर वाचिङ। यदि तपाईँहरू पनि 2026 इन्टेकमा अस्ट्रेलिया आउँदै हुनुहुन्छ अथवा भिजा कुरेर बसिरहनु भएको छ अथवा आइसक्नु भएको छ भने first of all, welcome to Australia, and I wish you all the best for your future and career here in Australia. See you in the next video.